सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। संसदमा सत्ता पक्ष र प्रतिपक्षका सांसद बीच दोहोरी, सभामुखलाई प्रभावकारी भूमिका खेल्न सुझाव, 4 सांसदको पद रिक्त भएको जानकारी, कोभिडको संक्रमणबाट बच्न सावधानी बढाउन प्रधानमन्त्रीको आग्रह, विकासका क्रियाकलापले गति लिएको दाबी, फास्ट ट्र्याक निर्माण दोस्रो चरणमा प्रवेश, सडक आयोजना अन्तर्गत हालसम्म भौतिक प्रगति करिब 12% सकिएको सेनाको दाबी, जेटबाट सुरुङ खनिने, अस्ट्राजेनेका खोप लगाएकोमा रगत जम्ने समस्या निकै दुर्लभ रहेको युरोपेली नियामकको निष्कर्ष, सम्भावना भए पनि पुष्टि नभएको जिकिर र राष्ट्रिय महिला तथा पुरुष भलिबलमा महिलातर्फ पुलिसलाई हराउँदै न्यू डायमन्डले जित्यो उपाधि, पुरुषतर्फको उपाधि हेल्प नेपाल क्लबको पोल्टामा। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। न्यू डायमन्ड स्पोर्ट्स क्लबले 5औं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा बिहिबार भएको अन्तिम खेलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-2 को सेटमा पराजित गर्दै न्यू डायमन्डले उपाधि जितेको हो। त्यस्तै पुरुषतर्फको हेल्प नेपाल क्लबले उपाधि हात पारेको छ। हेरौँ पूरा समाचार। न्यू डायमन्ड स्पोर्ट्स क्लबले 5औं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा बिहिबार भएको अन्तिम खेलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-2 को सेटमा पराजित गर्दै न्यू डायमन्डले उपाधि जितेको हो। रोमाञ्चक बनेको खेलको सुरुवाती सेट पुलिसले 25-22 ले जितेको थियो। त्यसपछिको 2 सेट लगातार न्यू डायमन्डले 25-11 र 25-19 ले जित्यो। तर चौथो सेट पुलिसले 25-21 ले जितेपछि खेल 5औं सेटमा पुगेको थियो। त्यसपछि 5औं तथा अन्तिम सेटमा 15-11 को जित निकाल्दै न्यू डायमन्डले उपाधि आफ्नो बनायो। उपाधिसँगै न्यू डायमन्डले नगद 3 लाख प्राप्त गरेको छ। उपविजेता बनेको पुलिसले 1,75,000 मा चित्त बुझाएको छ। पुरुषतर्फको उपाधि हेल्प नेपाल क्लबले जितेको छ। बिहिबार नै भएको खेलमा हेल्पले फाइनलमा विभागीय टिम एपीएफ क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै उपाधि जितेको हो। उपाधि जित्ने क्रममा हेल्प नेपालले एपीएफ माथि 25-14, 25-20 र 25-22 को सोझो सेटमा जित निकालेको थियो। भारतीय खेलाडी सम्मिलित हेल्प नेपालले लगातार दोस्रो पटक उपाधि जितेको हो। समग्रमा हेल्प नेपालको यो तेस्रो उपाधि हो। उपाधिसँगै हेल्प नेपालले नगद 3 लाख प्राप्त गरेको छ। उपविजेता बनेको एपीएफले 1,75,000 मा चित्त बुझाएको छ। पुरुषतर्फ तेस्रो भएको बुलबुले राराले 76,000 र चौथो बनेको नेपाल पुलिसले 37,500 प्राप्त गर्यो। नेपाल भलिबल सङ्घले आयोजना गरेको प्रतियोगिताको पुरुषतर्फ 7 टिमको सहभागिता रहेको थियो। महिलातर्फ भने 6 टिमको सहभागिता रहेको थियो। कोरोना भाइरस विरुद्धको अस्ट्राजेनेका खोप लगाएपछि रगत जम्ने अस्वाभाविक अवस्थालाई एकदमै दुर्लभ असरका रूपमा सूचीकृत गरिनुपर्ने युरोपेली सङ्घमा औषधिहरूको नियमन गर्ने निकायले जनाएको छ। युरोपमा देखा परेका त्यस्ता 86 वटा अवस्थाबारे अध्ययन गरेपछि युरोपियन मेडिसिन्स एजेन्सी EAMले खोप लगाएपछिका जोखिमभन्दा फाइदा बढिरहेको निष्कर्ष निकालेको हो। तर रगत जमेको अधिकांश अवस्था 60 वर्ष मुनिका महिलाहरूमा देखिएको
बताइएको छ। हेरौँ पुरा रिपोर्ट। कोरोना भाइरस विरुद्धको अस्ट्राजेनेका खोप लगाएपछि रगत जम्ने अस्वाभाविक अवस्थालाई एकदमै दुर्लभ असरका रूपमा सूचीकृत गरिनुपर्ने युरोपेली सङ्घमा औषधिहरूको नियमन गर्ने निकायले जनाएका छन्। युरोपमा देखा परेका त्यस्ता 86 वटा अवस्थाबारे अध्ययन गरेपछि युरोपियन मेडिसिन एजेन्सी EMA ले खोप लगाइसकेपछिका जोखिमभन्दा फाइदा बढिरहेको निष्कर्ष निकालेको हो। उक्त प्रतिवेदनले करिब 2 करोड 50 लाख युरोपेलीहरूलाई दिएको खोपबारे तथ्याङ्क केलाएको थियो। EMA ले जोखिमको निश्चित कारक भने सूचीकृत गरेको छैन, तर रगत जमेको अधिकांश अवस्था 60 वर्ष मुनिका महिलाहरूमा देखिएको बताइएको छ। UK को खोप सम्बन्धी निर्देशन समितिले रगत जम्ने समस्याका कारण 30 वर्षभन्दा मुनिका मानिसहरूलाई अस्ट्राजेनिकाको सट्टा अन्य खोप दिनुपर्ने बताइएको छ। UK मा मार्च महिनाको अन्त्यसम्ममा खोप लगाएका 69 जनामा रगत जम्ने दुर्लभ समस्या देखिएको थियो, जसमध्ये 19 जनाको मृत्यु भएको थियो। विश्व स्वास्थ्य सङ्गठनले बुधबार रगत जम्ने समस्याको सम्भावना रहे पनि त्यसको पुष्टि नभएको र विश्वव्यापी रूपमा 20 करोड मानिसहरूले अस्ट्राजेनिका खोप लगाएकामा त्यस्ता समस्या भने निकै दुर्लभ देखिएको जनाएको छ। हालसम्म विश्वव्यापी रूपमा कोरोना भाइरसबाट 13 करोड 20 लाख मानिसहरू संक्रमित भएका छन्। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोभिड-19बाट 28 लाख भन्दा बढीले ज्यान गुमाएका छन्। निजगढ काठमाडौँसँग तराई जोड्ने सबैभन्दा छोटो 72.5 किलोमिटर द्रुत मार्ग फास्ट ट्र्याक निर्माण दोस्रो चरणमा प्रवेश गरेको छ। नेपाली सेनाको व्यवस्थापनमा पहिलो चरण अन्तर्गत रोडवे भित्र कटिङ फिलिङ सहित सब ग्रेड फर मेसन बक्स कल्भर्ट पाइप कल्भर्ट तथा चट्टान सहित माटोको प्रकृति र भौगर्भिक बनोट परीक्षणपछि निर्माणले गति लिएको र निर्माणको गति दोस्रो चरणमा लगिने भएको हो। त्यसका लागि काठमाडौँबाट निजगढसम्म पर्ने द्रुत मार्ग आयोजनामा कुल 3 सुरुङ मार्ग बन्नेछन्। हेरौँ पुरा रिपोर्ट। निजगढ काठमाडौँसँग तराई जोड्ने सबैभन्दा छोटो 72.5 किलोमिटर द्रुत मार्ग फास्ट्र्याक निर्माण दोस्रो चरणमा प्रवेश गरेको छ। नेपाली सेनाको व्यवस्थापनमा पहिलो चरण अन्तर्गत रोडवे भित्र कटिङ फिलिङ सहित सब गेट फर मेसन बक्स कल्भर्ट पाइप कल्भर्ट तथा चट्टान सहित माटोको प्रकृति र भौगर्भिक बनावट परीक्षणपछि निर्माण गति दोस्रो चरणमा लगिने भएको हो। द्रुत मार्ग अन्तर्गत सुरुङ खण्डमा पर्ने चट्टान तथा माटोको प्रकृति तथा भौगर्भिक बनोट परीक्षण सकिएपछि सेनाले ठेक्का प्रक्रियामा आएका निर्माण कम्पनीका बोलपत्र प्रक्रिया वैशाखभित्रै सम्पन्न गरेर जेठबाटै निर्माण थाल्ने जनाएको छ। आयोजना कार्यान्वयन तथा अपरेसन प्रमुख प्राविधिक प्रमुख सेनानी विश्वबन्धु पहाडीले द्रुत मार्ग निर्माणमा आवश्यक पहिलो चरणका सबै काम सकिएको जानकारी दिए। राष्ट्रिय गौरव एवं रणनीतिक मार्गका रूपमा रहेको द्रुत मार्गको सबैभन्दा जटिल काम सुरुङ निर्माण मानिँदै आएको छ। नेपाली सेनाले सडक आयोजना अन्तर्गत हालसम्म भौतिक प्रगति करिब 12% भएको बताएको छ। तीनवटै सुरुङ मार्गको काम सक्दा प्रगति उल्लेख बढ्ने जनाएको छ। काठमाडौँबाट निजगढसम्म पर्ने द्रुत मार्ग आयोजनामा कुल 3वटा सुरुङ मार्ग बन्ने भएका छन्, जस अन्तर्गत महादेवटार 3.355 किलोमिटर, धेत्र 1.63 किलोमिटर र लेन डाँडामा 1.43 किलोमिटर सुरुङ निर्माण गर्ने तयारी छ। यी तीनवटा सुरुङको कुल दूरी 6.41 किलोमिटर रहनेछ। हाल सुरुङ निर्माणका लागि पूर्व योग्यता मूल्याङ्कन गरी कम्पनी छनौटसँगै अन्तर्राष्ट्रिय बोलपत्र आह्वान प्रक्रिया अघि बढाएकाले यस बीचमा कुनै व्यवधान नभए 4 वर्षभित्र सुरुङ निर्माण सम्पन्न गर्न सकिने सेनाले जनाएको छ। यी तीनवटै सुरुङ मार्गमा भित्रिने र बाहिरिने 2 मुखी सुरुङ मार्ग हुनेछन्। 3 स्थानमा सवारी भित्रिने र बाहिरिने ठुला विशेष प्रकारका 9वटा पुल समेत एकसाथ बन्नेछन्। स्वीकृत DPR अनुसार द्रुत मार्ग निर्माण अनुमानित लागत 1 खर्ब 75 अर्ब रुपियाँ छ। यो द्रुत मार्ग निर्माण आर्थिक वर्ष 2081मा सम्पन्न गर्ने लक्ष्य छ। 2074 वैशाख 21मा सरकारले सेनालाई सो द्रुत मार्ग आयोजना निर्माण जिम्मा दिएको थियो। हालसम्म 16 अर्ब 66 करोड कुल खर्च भएको आयोजना निर्माण कार्य विभिन्न कारण ढिलाइ भए पनि हाल कामले गति लिएको सेनाले जनाएको छ। सेनाले DPR प्राप्त गरेपछिको समयलाई समेत गणना गरी आगामी 2081मा कार्य सम्पन्न गर्ने उद्देश्य रहेको छ। प्रधानमन्त्री KP शर्मा ओलीले कोभिड-19 संक्रमणको जोखिम बढेको भन्दै सावधानी अपनाउन आग्रह गरेका छन्।
नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पछिल्लो समय भारतमा कोभिड सङ्क्रमण दर बढ्दै गएको र खुल्ला सिमानाका कारण नेपालमा पनि जोखिम बढेकाले सचेत बन्न आग्रह गरेका हुन्। फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले उद्योग व्यवसायलाई सरकारले दिने सेवामा एकद्वार प्रणाली लागू गरिएको समेत बताएका छन्। हेरौँ पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 सङ्क्रमणको जोखिम बढेको भन्दै सावधानी अपनाउन आग्रह गरेका छन्। नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पछिल्लो समय भारतमा कोभिड सङ्क्रमण दर बढ्दै गएको र खुल्ला सिमानाका कारण नेपालमा पनि जोखिम बढेकाले सचेत बन्न आग्रह गरेका हुन्। उनले अहिले नै सतर्कता नअपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति आउन सक्ने भएकाले सबैले सचेत भई सावधानीका उपायहरू अपनाउनु पर्ने बताएका छन्। हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ, तर बाध्य भएरै ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने। हामी सावधान हुनुपर्छ। अहिलेदेखि डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, किञ्चित हामी कोभिड-19लाई चान्स नदेऊ। फरक प्रसङ्गमा प्रधानमन्त्री ओलीले उद्योग व्यवसायलाई सरकारले दिने सेवामा एकद्वार प्रणाली लागू गरिएको बताए। यस्तै कर्मचारी तन्त्रमा हुने प्रक्रियागत झन्झटलाई पनि समाधान गर्दै सरलीकृत बनाउँदै लाने प्रतिबद्धता उनले जनाए। प्रधानमन्त्री ओलीले उपभोग्य वस्तु आयात गर्नुभन्दा लगानी र प्रविधि आयात गरी नेपालमै उत्पादन बढाउने र निर्यात गर्ने काम गर्न व्यवसायलाई आग्रह गरे। उत्पादन बढाउन सके व्यापार सन्तुलन कायम हुने र अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने पनि प्रधानमन्त्री ओलीको भनाइ छ। यति कोभिड-19 को बिचमा पनि हामी एउटा सन्तोष गर्नुपर्ने कुरा के हो भने हाम्रो अर्थतन्त्र जति अन्यत्र धेरै ठाउँहरूमा धक्का पर्यो अर्थतन्त्रमा, हाम्रो अर्थतन्त्रमा त्यो धक्का पर्न सकेन। त्यति धक्का परेको छ, पीडा परेको छ। पर्यटन क्षेत्र चौपट भएको छ, अरू क्षेत्रहरू पनि, होटल व्यवसाय चौपट भएको छ, अरू क्षेत्रहरू पनि धेरै नोक्सान परेका छन्। त्यसकारण क्षति नभएको होइन, तर फेरि पनि हामीलाई चाहिँ त्यति धक्का परेको छैन जति विभिन्न देशहरूमा परेको छ। प्रधानमन्त्री ओलीले अन्य मुलुकको तुलनामा नेपालको अर्थतन्त्रमा कोभिड-19 को प्रभाव कम परेको दावी पनि गरे। कोभिडका कारण नेपालको पर्यटन क्षेत्र सबैभन्दा धेरै प्रभावित भएको र अर्थतन्त्रमा धक्का भएको भए पनि उठ्नै नसक्ने गरी भने असर नपरेको उनले उल्लेख गरे। प्रधानमन्त्री ओलीले लामो समय बिग्रिएर रहेको अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन समय लागेको पनि बताए। तर सरकारले निरन्तर काम गरिरहेकाले विकासका क्रियाकलापले पनि गति लिएको उनको दाबी छ। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिनिधि सभाका गतिविधि र काम कारबाहीलाई प्रभावकारी तुल्याउन सभामुखको विशेष पहल र भूमिका आवश्यक रहेको बताएको छ। यस्तै प्रतिपक्षी दल कांग्रेसका सांसदले सरकार, जनता र राष्ट्रको आवश्यकता र प्राथमिकताको विषयमा केन्द्रित हुनुको सट्टा पुराना सडक र ठेक्कै नभएको आयोजनाको उद्घाटन र शिलान्यासमा ध्यान केन्द्रित गरेको आरोप लगाएका छन्। तर नेकपाका सांसदले भने प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बालहट देखाउने काम नगर्न प्रतिपक्षी दललाई आग्रह गरेको छ। यसैबीच आजै नेकपा माओवादी केन्द्र परित्याग गरी नेकपा एमाले प्रवेश गरेका 4 जना मन्त्रीहरूको सांसद पद खारेज भएको सभामुखले जानकारी गराएका छन्। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिनिधि सभाका गतिविधि र काम कारबाहीलाई प्रभावकारी तुल्याउन सभामुखको विशेष पहल र भूमिका आवश्यक रहेको बताएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेकपा एमालेका सांसद लालबाबु पण्डितले संसद र संसदीय व्यवस्थामाथि प्रश्न उठ्छ भने सभामुखको भूमिकाप्रति पनि प्रश्न उठ्ने भएकाले प्रभावकारी भूमिका खेल्न सुझाव दिए। यदि संसदीय व्यवस्थामाथि प्रश्न उठ्छ भने, संसदमाथि प्रश्न उठ्छ भने, संसदले काम गर्न सकेन भने प्रश्न उठ्छ भने त्यतिखेर त संसदका पदाधिकारीहरू सभामुखज्यूमाथि पनि प्रश्न उठ्छ। बैठकमा नेकपा एमालेका सांसद महेश बस्नेतले राजनीतिक
अस्थिरताका अनेकौं बहसलाई जनताले गम्भीरताका साथ हेरिरहेकाले तथ्यगत आधारमा मात्र धारणा राख्न प्रतिपक्षका सांसदलाई सुझाव दिए। नेता बस्नेतले प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बालहट देखाउने काम नगर्न पनि प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूलाई सुझाव दिएका छन्। प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बाल हट देखाउने कतिपय साथीभाइहरूलाई म के भन्न चाहन्छु भने यो बोकाको शैलीले दाइँ गरिँदैन, दाइँ गर्नको लागि गोरुकै शैली चाहिन्छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद गगन थापाले सरकार जनता र राष्ट्रको आवश्यकता र प्राथमिकताको विषयमा केन्द्रित हुनुको सट्टा पुराना सडक र ठेक्कै नभएका योजनाको उद्घाटन र शिलान्यासमा ध्यान केन्द्रित गरेको आरोप लगाए। राष्ट्रिय गौरवको तामाकोशी, द्रुत राजमार्ग, पश्चिम सेती जस्ता आयोजना मेलम्ची जस्तो ढिलासुस्ती हुन नदिनका लागि पूर्वाधार क्षेत्रको विकासका लागि राष्ट्रिय क्षमता विकास गर्न सुझाव दिँदै उनले जनताको आवश्यकताका आधारमा नभई खल्तीबाट आयोजना हाल्ने प्रवृत्ति रोक्न सुझाव समेत दिएका छन्। यस्तै नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेलले सदनलाई बिजनेस नदिएर सदनका काम कारबाहीलाई रोक्ने काम नगर्न सरकारलाई सुझाव दिएका छन्। बैठकमा बोल्दै जसपाका सांसद लीलादेवी सिटोलाले कसैलाई काखा र कसैलाई पाखा गरिने प्रवृत्तिले लोकतन्त्र बलियो हुन नसक्ने तर्क राखिन् भने नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले काठमाडौँ उपत्यकामा बढिरहेको अव्यवस्थित बसोबासलाई रोक्न प्रभावकारी कदम चाल्न तथा म्यानमारको विषयमा एकपक्षीय ढङ्गबाट मात्र नबुझ्न सरकारलाई सुझाव दिए। काठमाडौँ उपत्यकामा सभामुख महोदय बाँकी रहेको 1,30,000 कृषि भूमिमा उपशहर बनाउने सरकारको घोषणा, यहाँको वातावरण नष्ट हुने, फोहोर मैला बढ्ने, हरियाली नहुने, अन्न उत्पादन नहुने, अपराधको केन्द्र हुने हो। यसमा विदेशी एकाधिकारवादी र अपराधीहरूको समेत हात रहेको बताइन्छ। देशको सन्तुलित विकास योजना जरुरी छ। काठमाडौँ उपत्यकाको उपशहरको योजना खारेज गर्नु आवश्यक छ। यसैबीच प्रतिनिधि सभाको बिहिबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले अर्घाखाँचीका टोपबहादुर रायमाझी, कैलाली 4 का लेखराज भट्ट, रौतहट 3 का प्रभु शाह र कैलाली 3 का गौरी शङ्कर चौधरीलाई सांसद पदबाट मुक्त गरिएको जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका संसदीय दलका नेताका तर्फबाट उनीहरूले दल त्याग गरी नेकपा एमालेमा प्रवेश गरेको बेहोरा संलग्न भई राजनीतिक दल सम्बन्धी ऐन अनुसार व्यवस्था गर्न पनि सचिवालयमा पत्र पठाएकाले सभामुख सापकोटाले सोही अनुसार राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 को उपदफा 1 र प्रतिनिधि सभा नियमावलीको 2075 को नियम 212 को उपनियम 1 बमोजिम सांसद पदबाट मुक्त भएको बताए। राजनीतिक दल सम्बन्धी ऐन अनुसार दल परित्याग गरेका सांसदहरू सांसद पदबाट स्वत पद मुक्त हुने व्यवस्था रहेको छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।